यो भिडियोमा चाहिँ तपाईँहरूलाई म एउटा अनलाइन फुड ब्यानर बनेर देखाउनेछु। अनि यो ब्यानर चाहिँ होइन इन्स्टाग्राम फेसबुकतिर तपाईँहरूको अब रेस्टुरेन्ट होटेलहरू होइन फास्ट फुड भयो अब पसलहरू जस्तो पसलहरू पनि अहिलेलाई प्रमोट गर्नुको लागि चाहिँ तपाईँहरूलाई धेरै हेल्प गर्नेछ। अनि यो ब्यानरलाई कसरी बनाउने हो स्टेप बाई स्टेप तपाईँहरूलाई म अब देखाउने पनि छु। सबसे पहिला आफ्नो फोटोसप अन गर्ने एन्ड आफ्टर द्याट फाइलमा गएर न्यू अनि हामीले एउटा फाइल लिनुपर्छ जुन चाहिँ इन्स्टाग्राम अनि फेसबुकको लागि फिट हुन्छ त्यो हो यो 1080 1080 पर्फेक्ट हुन्छ दुइटैको लागि। अनि यसको यो सेतो छ नि यसको मलाई ब्याकग्राउन्ड चेन्ज गर्नु छ त्यसको लागि यहाँ एफएक्समा जाने हामी इफेक्टमा सरी अनि यहाँ कलर लेआउटमा त्यहाँदेखि ओके यतिको कलर मलाई ठिक लागिरहेछ त्यहाँदेखि यसमा पनि हामीले कुनै पिक्चर हाल्नु छ जुन चाहिँ अब अलिक कुल लुक दिन्छ लाग्यो यसलाई हामी कपी सरी यसलाई कपी गरेर यहाँ गएर पेस्ट गरिदिने पेस्ट भएपछि यसको जत्रो साइज छ नि त्यत्रै साइज बनाऊँ यसलाई साइड साइडमा पक्रेर तान्ने हो माउसको लेफ्ट क्लिक गरेर माउसमा यो भइसक्यो अनि यसको अपोसिटी अलिकति कम गरिदिने अनि यसको यो ब्लेन्ड मोड छ नि ब्लेन्ड मोडलाई हामी लिने हो जो कुन चाहिँमा राम्रो देख्छ कि त्यति धेरै पनि देख्नु नहोस् नदेखोस् किनकि हामीलाई कम्ती चाहिएको छ मलाई हार्डमा ठिक छ अनि अझै यसको अपोसिटी कम्ती गरिदिन्छु तपाईँ यति पर्फेक्ट लागिरहेछ फेरि यो कलर ओभरलेको कलर म अलिकति चेन्ज गरिदिन्छु ओके यति मलाई मेरो लागि यति ठिक छ प्रब्लम त्यही कारण के हुन्छ ओके ओके वानमा यो राम्रो देखिरहेछ होइन आफ्नो त्यो त हामीलाई के चाहिन्छ हामीलाई पिक्चर चाहियो होइन त्यो पिक्चरको लागि हामीले कुन कुन छ हाम्रो अब मैले चाहिँ तिनवटा बनाउने चाहिएको छु यो तिनवटा लिन्छु म यो पनि यस्तरी ड्राई गर्ने होइन आफ्टर द्याट त्यही स्क्वायरमै 1:1 लिने हो अब कुन साइडको तपाईँले चाहिन्छ मलाई चाहिँ यो साइडमा राम्रो लाग्यो किनकि म यता राइट साइडमा राख्छु त्यसलाई त्यही भएर यो भयो अनि यसलाई पनि हामी कपी गरेर यहाँ पेस्ट गर्नेछ अब यो कत्रो साइज छैन ओके यत्रो ठिक हुन्छ अनि यसमा हामी यो मात्रै होइन तिनवटा ल्याउने छ फर्स्टमा यसको पनि सेम गर्छु धेरै ठुलो साइज पनि ठिक्कको गर्छु यता चाहिँ अलिक चपस्टिक रहेछ सो चपस्टिक म यता अलिक लिन्छु ओके ओके यति मलाई पर्फेक्ट लाग्यो तपाईँहरू जस्तो जुन एङ्गलमा लिन सक्नुहुन्छ तर मलाई चाहिँ यस्तरी लिनु मन छ यसलाई पनि म ड्राई गरेर यहाँ लिन्छु ओके यसको पनि साइज सेम गरिदिन्छु अब यो दुइटा भयो यसको साइज अलिक मिलेको थिएन ठिक्क गरिदिन्छु दुइटा भयो अनि अझै एउटा चाहिएको छैन हामीलाई यो ससेजलाई पनि हामी सेम गर्छ तर अलिकति डिटेल छैन साइड साइडको हामीलाई चाहिएको छैन नि त ठिक्क डिटेल्स यति पर्फेक्ट छ अब तपाईँहरूलाई होइन कतिको राम्रो लाग्छ त्यही हिसाबले तपाईँहरू लिन सक्नुहुन्छ ड्राइभ गर्ने फेरि यहाँ राख्दिनँ होइन यसलाई पनि म सेम गर्छु होइन साइज मिलाउँछु अब यहाँ हेरेर ठिक्क पर्फेक्ट हो तिनवटा भयो होइन अब तिनवटा भयो हाम्रो अनि यो चाउमिनलाई म यहाँ माथि लिन्छु अनि यहाँ हाम्रो स्टक छ नि स्टकमा जाने हो अनि अलिकति साइड साइडमा म उयो दिन चाहन्छु त्यसको लागि मलाई 5 चाहिँ ठिक्क लाग्यो ओके
त्यहाँ फाइभ पर्फेक्ट छ फाइभ, अनि सेम म यसको पनि त्यही गर्छु फाइभ टिन्डे भयो। अब तपाईँ कुन एङ्गलमा राख्ने होइन यसलाई, म चाहिँ यसलाई कन्ट्रोल टी दबाएर सेलेक्ट गर्ने अनि अलिकति यता टेढा टेढा गरिदिने अनि सेम यसलाई पनि कन्ट्रोल टी अनि यसलाई पनि टेढा गरिदिने, सेम यसलाई पनि कन्ट्रोल टी यसलाई पनि टेढा गरिदिने। ओके पर्फेक्ट। अब यो तिनवटालाई नजिक नजिक लान्छु म फेरि। ओके अब फेरि यो तिनवटालाई सेलेक्ट गर्ने अनि कन्ट्रोल होइन कन्ट्रोल दबाएर एउटा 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 सेलेक्ट गर्ने, नभए तपाईँले खालि यो सिफ्ट दबाउनु अनि यसलाई दबाउनु माथिको, अनि त्यहाँदेखि जुन तल जति सेलेक्ट गर्नु छ त्यसलाई दबाउनु, सबै तिनवटा सेलेक्ट हुन्छ प्ल, अनि त्यहाँदेखि कन्ट्रोल टी दबाउने तिनवटा सेलेक्ट हुन्छ। अनि यसलाई कता साइज चाहिन्छ मलाई चाहिँ, किनकि फुड ब्यानरमा धेरै फुड देखाउँ जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर म अलिक त्यही त। ओके ओके फेरि यो मोमोलाई म अलिकति यता लानु पऱ्यो नजिकमा, अलिक धेरै गेप जस्तो लाग्यो मलाई। अनि यस्तो गर्दाखेरि होइन कहिले कहिले तपाईँहरूको साइज मिल्दैन, त्यसको लागि तपाईँको यहाँ चारवटा बटन छ लेफ्ट राइट, त्यसले तपाईँले मिलाउन सक्नुहुन्छ। ओके अनि यसलाई पनि सेम गर्छु। ओके यो अलिकति टेढो रहेछ, यसलाई म अलिकति सिधा गर्छु फेरि। यस पर्फेक्ट। अनि यसलाई फेरि चेपतिर लाने हो या यति भयो भने पर्फेक्ट भयो। अब हामीलाई के चाहिएको छ यहाँ, हामीलाई यहाँ चाहिएको छ साइड साइडमा होइन, त्यसको लागि हामी यो निमको पत्ता छ, निमको पत्ता म दुइटै निमको पत्ता म ल्याउँछु या कुल। यो निमको पत्तालाई अब यसको ब्याकग्राउन्ड हटाउनको लागि यहाँ यो टुल छ नि, यो टुलमा जाने, त्यहाँदेखि यो म्याजिक इरेजर टुल छ नि, सेलेक्ट गरेर दबाइदिने, सबै जान्छ। तर यहाँ गएको छैन नि मेरो हिसाबमा, यो नजान्दा पनि हुन्छ मेरो लागि चाहिँ, किनकि तपाईँहरूले फेरि अझै इरेजर टुल नभए यो ब्याकग्राउन्ड टुल यो यस्तरी दबाएर इरेज गर्न सक्नुहुन्छ, तर म चाहिँ यो साइडको लिने छु नि त, अनि यो साइडको लियो भने मलाई त्यसको जरुरत छैन। यहाँ आयो कन्ट्रोल टीले फेरि यसलाई सेलेक्ट गर्ने अनि यस्तो रोटेट गरेर मलाई यहाँ चाहिएको छ, अलिकति यसले कुल लुक दिन्छ कि, अब यस्तो भयो भने नेचुरल लुक दिन्छ। अर्को लिन्छु अझै एउटा सम्मसँग निम भएर यो माई फ्रेन्ड यहाँ छ, यसको पनि फेरि म सेम ब्याकग्राउन्ड टुल लिएर उडाइदिन्छु, अनि भित्रभित्रको पनि जति सक्छ उडाउने हो, यिनीहरू युजलेस हो होइन। अनि मलाई यसमा चाहिँ फेरि यति मात्रै चाहिन्छ कि, यति मात्रै युज गर्नेछु म, त्यसको लागि म यसलाई फेरि म कन्ट्रोल सीले यसलाई कपी गर्छु अनि कन्ट्रोल भीले यहाँ पेस्ट गरिदिन्छु, कन्ट्रोल टी साइट अनि कत्रो चाहिएको छ होइन, त्यही हिसाबले लिने हो। यसको माथि भयो भने त राम्रो देख्छ होला, त्यही देख्दाखेरि कुल देखिरहेछ, धेरै ठुलो पनि होइन, ठिक्क हुनुपर्छ। अब मलाई के चाहिएको छ भन्दाखेरि यहाँ खाली खाली भइरहेछ नि त, यसमा म एउटा चटनी लिएर आउँछु या चटनी, चटनी इज भेरी इम्पोर्टेन्ट। अनि यसले यो यसले योलाई म क्रप गर्नेछु, क्रपको लागि अलिक ठुलो यसमा पर्फेक्ट छ। सो कन्ट्रोल सेन्टर होइन यहाँ दबाउने अनि यसलाई ड्र्याग गर्नु पनि सक्नुहुन्छ हो त्योभन्दा, फेरि कन्ट्रोल सीले यसलाई कपी गर्ने, यहाँ जाने कन्ट्रोल भी होइन, अनि कन्ट्रोल टी फेरि, अनि यसलाई सानो गर्ने, यो त भित्र गइरहेको छ नि, त्यसको लागि के गर्नुपर्छ तपाईँ सबसे माथि लाने यसलाई, यो लेयरलाई टमाटरको चटनीलाई यहाँ आउँछ, अनि कन्ट्रोल टी दबाएर अलिकति सानो गर्ने यसलाई। अब दामी भयो नि त यो चटनी चाहिँ, किन भन्दाखेरि ससेजमा पनि खानसक्छ, चारवटामै खा, तिनवटा पनि खानसक्छ, त्यही भएर जोक गरेँ क्या। होइन आफ्टर द्याट के गर्नुपर्छ हामीले भन्दाखेरि, यता फेरि खाली खाली लागिरहेको छ होइन, त्यसको लागि हामी स्लाइस टमेटो स्लाइस अनियन लिनेछु, आस्ते आस्ते जस्तो सोचेको छु त्यस्तो लुक आउँदै गइरहेछ यो टमाटरलाई चाहिँ,
यसको फेरि इरेज गर्ने छ हामी ब्याकग्राउन्ड ब्याकग्राउन्ड इरेज गरेपछि यहाँ पनि अलिअलि यसलाई कन्ट्रोल सीले कपी गर्ने अनि यहाँ गएर कन्ट्रोल भीले छोडिदिने कन्ट्रोल टी कस्तो गर्दा कुन सेपमा कुन स्टाइलमा एङ्गलमा राम्रो देख्छ होइन त्यही भएर ठिक्क गर्ने हो ओके दिस इज पर्फेक्ट यतिकै ठिक छ मेरो लागि आफ्टर द्याट यतापट्टि पनि हामी अर्कोपट्टि पनि के लगाउनु पर्छ एन्ड फर द्याट हामी लगाउने छौँ यो सुप यो चाहिँ अब थुक्पा हो थुक्पा वेल यो थुक्पालाई चाहिँ हामी फेरि यसलाई पनि सेम त्यही स्टाइलमा यसलाई काट्नेछौँ तपाईँहरूले पेन्टुल पनि युज गर्न सक्नुहुन्छ तर मलाई यस्तो रहेछ सजिलो लाग्छ दुई तिन खेप लाग्ला होइन ट्राई गर्नु तर काटिन्छ अनि यसलाई कन्ट्रोल सी दबाउने कपी गर्ने अनि यहाँ गएपछि कन्ट्रोल भी पेस्ट गरिदिनु कन्ट्रोल टीले सेलेक्ट गर्छ अनि यसमा चाहिँ फेरि हामी पुरा नदेखाउने ठिक्क देखाउने जति जरुरत छ नि त्यति मात्रै देखाउने यो खोर्सानी टमाटर अलिकति रहेछ आस्ते आस्ते सेम होइन ब्यानरको लुक आइरहेछ अब हामीले के गर्नुपर्छ यो फुड हो नि अब हामीले यहाँ फन्ट्स युज गर्नुपर्छ लाइक के हो यो फुड होइन एफ डब्लु डी फुड फोनमा जाने अनि यहाँदेखि जाने कुन फोन युज गर्ने मैले यो डाउनलोड गर्छु यो फोनहरू तपाईँ यो फोनहरू सबै होइन अनलाइन भेट्नुहुन्छ अनि फुडमा चाहिँ यो कुल देख्छ है फेरि सबसे फास्ट युज गरेको मैले आज अनि यसको कुल ओके फुड एन्ड देन अब के चाहिन्छ हामीलाई यहाँ अर्डर नाउ यो अनलाइन हो नि त होइन त्यसको लागि ओआरडिइआर अर्डर एन्ड डाउनलोड नाउ त्यसको लागि चाहिँ फेरि हामी यो फोन युज गर्ने छैन हाम्रो यो विनोद फोन भन्ने छ यसलाई रेगुलर साइज सानो गर्ने पर्फेक्ट अर्डर न अनि त्यसको तल हामीले कन्ट्याक्ट नम्बर दिनुपर्छ होइन सो अहिलेको लागि चाहिँ म एक्जाम्पलको लागि मेरो आफ्नै नम्बर दिन्छु 9810112719 डजन्ट म्याटर होइन साथी हो तपाईँहरूलाई होइन ब्यानरहरू बनाउनु मन छ भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ यो मैले चाहिँ किन एउटा नम्बर मात्रै दिइरहेको छु किनकि तपाईँहरू होइन तपाईँहरूको सबैको अब डबल नम्बर हुन्छ हुनु पनि पर्छ किनकि एउटामा लाग्यो भने अर्कोमा लाग्छ नि त तर मेरो लागि चाहिँ यो जस्ट होइन तपाईँहरूलाई देखाउनुको लागि मात्रै हो मैले एउटा नम्बर मात्रै लगाइरहेको छु अर्डर नाम अनि त्यसको तल फेरि तपाईँहरूले लोकेसन दिनुपर्छ होइन कुन ठाउँ हो यो अनि तपाईँहरूको रेस्टुरेन्टको नाम दिनुपर्छ अनि यो रेस्टुरेन्टको नाम चाहिँ मेरो च्यानलको नाम नयाँ नाम लेखेको छु मैले बाप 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 रेस्टुरेन्ट रेस्टुरेन्ट बाप बाप रेस्टुरेन्ट यो चाहिँ मेरो रेस्टुरेन्ट है फ्युचरमा मेरो रेस्टुरेन्ट भयो भने म यही नामले खोल्नेछु बाप बाप रेस्टुरेन्ट एन्ड देन हामी त्यसको तल हामीले फेरि अझै चाहिन्छ लोकेसन लोकेसन कुन हो यो LOCATION लोकेसन हाम्रो फर एक्जाम्पल मेरो चाहिँ कपन हो अनि मेरो होटल पनि कपनमै खोल्छ होला फ्युचरमा कपन GHAR कपन घर यो जस्ट एक्जाम्पल मात्रै होइन केटा यस्तो कपन घर सर लेख्ने होइन नि यसलाई हामी लाइटमा लिने हो इज पर्फेक्ट लोकेसन मिडिल मोस्ट लोकेसन कपन अनि तल तपाईँहरूको अब होइन फेसबुक इन्स्टाग्रामको लिङ्क दियो भने राम्रो देख्छ यो चाहिँ मेरो इन्स्टाग्रामको लिङ्क हो होइन म यसलाई सानो गरिदिन्छु ओके यतिकै ठिक छ त्यहीमा ठिक्क होस् अनि तपाईँहरूको होइन फेसबुकको अनि इन्स्टाग्रामको लोगो यहाँ दिँदा हुन्छ तर अहिले चाहिँ म दिएको छैन इट्स अन यु होइन चाँडोभन्दा चाँडो म यो खत्तम गर्नु कोसिस गर्दै थिएँ अर्डर नाउ यो हो तपाईँहरूले दुईवटा नम्बर दिनु मन लाग्यो भने यहाँ तल यहाँ यसको तल दिँदा हुन्छ यसको तल अझै एउटा नम्बर दिँदा हुन्छ ना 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 टु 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 एन्ड
अर्कै चाहिन्छ। अरू हामीलाई कम्तीमा पनि एउटा सानो होइन, म अलिकति डिजाइन पुगेन जस्तो लाग्यो म यहाँ हालिदिन्छु, लाइक होटल 24 चौबिसै घन्टा खोल्ने होटल छ भने 24/7 गरिदिनु, त्यसको अलिकति साइज ठुलो गरिदिन्छु। हुनुहोस् नि कसैको अब अर्डर नआउ नम्बर यो होइन बाप। अहिले चाहिँ म हेर्दैछु नि, अहिले हेर्दाखेरि चाहिँ सेम आई मिन प्रो लुक दिइरहेछ, बाप देखिरहेछ, यो चाहिँ होइन लिजिट हो नि त फेरि बाप हो। अनि हामीलाई अलिकति प्याजको जरुरत छ, यो मेग्नी टुल लिने छ, अनि त्यहाँदेखि नास्तेले तपाईँलाई धेरै चाहिँदैन, एकपट्टिको मात्रै लुक चाहियो। सो एकपट्टि आयो भने हामीलाई भइगयो, अब यहाँबाट जस्तो लेङ्पिङ गर्दा पनि हुन्छ म चाहिँ। अनि कन्ट्रोल सी दबाएर यसलाई सेलेक्ट गर्ने, त्यहाँदेखि यहाँ कन्ट्रोल भीमा यसलाई कन्ट्रोल भीले पेस्ट गरिदिने, प्याज आयो नि, कन्ट्रोल टी अलिकति तल, मलाई मन पऱ्यो यति अहिले पर्फेक्ट देखिरहेको छ। सो गाइस हामीले होइन कति पनि टाइम लाग्ने एउटा यो प्रो ब्यानर बनाउनुको लागि, अनि आई होप तपाईँहरूलाई मन पऱ्यो होला, अनि यस्तै भिडियोहरूको लागि फेरि अझै सब्सक्राइब लाइक सेयर गरिदिनुहोस्। अनि आउँदो दिनहरूमा अझै म तपाईँहरूले भनेको जस्तै बनाउने छु, अनि तपाईँहरू होइन कस्तो खालको बनाएर हेर्नु मात्रै तपाईँहरूलाई जस्ट कमेन्ट गर्नुहोस्, अनि त्यस्तै खालको म बनाउने छु, अनि तपाईँहरू पनि सिक्नुहुनेछ त्योबाट होइन। सो थ्याङ्क यू फर वाचिङ। Shit.